हाम्रो चाहिँ खाना आइपुग्यो। अब हामी चाहिँ खाना खान लागेको है। यहाँ मेरो बुढाको लागि र मेरो लागि ड्रिङ्क्स पनि आइपुग्यो। ल अब चाहिँ बुढाले खाना खोलेर पनि प्याकहरू खोलेर पनि खाना सुरु भइसक्यो। अब चाहिँ मेरो पाली है खानाको प्याक खोल्ने। म चाहिँ भिडियो बनाउने भएर चाहिँ अलिकति ढिलो भयो है। अब चाहिँ हाम्रो खाना सुरु भइसक्यो। ल मेरो पनि खाना अब प्याकिङ खोलेर तयारी गरेँ खानाको लागि हो। चिकन राइस छ है। अनि यहाँ बाहिर चाहिँ यस्तो अँधेरो भइराखेको छ। अहिले चाहिँ हङकङ टाइम 8:30 9:30 बजिसक्यो। बाहिरको चाहिँ यस्तो छ है, अँधेरो भइरहेछ। म चाहिँ पुच्छरतिर परेछु हो। पुच्छर भन्नाले पखेटामा चाहिँ परेर यहाँ पखेटाको लाइट पिलिक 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 बलिरहेको छ हो। अब खाना खाने सुरु गर्छु म है। मेरो बुढा चाहिँ धमाधमी हो बुढा। श्रीमान कस्तो छ खाना? ओके, यो चाहिँ हाम्रो स्प्राइट पनि आइपुग्यो। सुरु चाहिँ मैले स्प्राइटबाट गरेँ है खाना। मुसुरीको दाल, चिकन अनि राइस। हो त नि। खाना ठिकै हो, त्यस्तो वाउ त छैन हौ। ल म चाहिँ अब क्यामेरा मारेर मजाले गम खानु पर्यो। अब यहाँ चाहिँ डिजर्टमा चाहिँ ब्रेड छ है। अनि अहिले एकछिनमा अब टी खाने कि कफी खाने सोध्नुहुन्छ होला। अनि अब कफी खान्छु पिउँछु भन्छु है। अब मैले चाहिँ क्यामेरा चाहिँ मारेँ। क्यामेरा मारेर चाहिँ म अब खानाको इन्जोय गरेर चाहिँ खाना खानु लागेछु। ल बाई।